स्पोन्सर्ड बाय टाटा 4x7 मिनी ट्रक। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन। सिटी एक्सप्रेस मनी ट्रान्सफर। एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाघारी भक्तपुर। फोन नम्बर 01-6615-791। इन एसोसिएसन विथ इज्मा। दर्शकवृन्द नमस्कार। आइसिआरडीको उत्पादन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत 4 वर्षदेखि दैनिक प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरम विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग सुविसु क्यान इन्फोटेक 2018 तयारी पुरा र भक्तपुर ग्रिल तथा स्टिल व्यवसायी सङ्घको 5 साधारण सभा सम्बन्धी समाचारसँगै नेपालको शिक्षा प्रणालीमा सामुदायिक विद्यालय र निजी विद्यालय बीचको दूरी किन बढ्दै गएको छ, यसमा के छ त कारण भन्नेबारे तयार पारिएको विशेष रिपोर्ट छ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले यही माघ 11 गतेदेखि भ्रिकुटी मण्डपमा गर्न लागेको 24 संस्करणको सुविसु क्यान इन्फोटेक 2018 तयारी पुरा भएको जनाएको छ। महासङ्घले राजधानीमा पत्रकार सम्मेलन गर्दै 6 दिनसम्म सञ्चालन हुने सुविसु क्यान इन्फोटेकको तयारी पुरा भएको जनाएको हो। सुविसु केबल नेटको शीर्ष प्रायोजन र मोटरोला नेपालको आधिकारिक विक्रेता लाइफकम प्रालीको सह प्रायोजनमा हुन लागेको क्यान इन्फोटेकमा 222 विभिन्न स्टल रहने क्यान महासङ्घका अध्यक्ष हेमन्त कुमार चौरसियाले जानकारी दिनुभयो। क्यान महासङ्घले जुन 24 संस्करणको सुविसु क्यान इन्फोटेक इन एसोसिएसन विथ मोटोरोला आयोजना गर्दैछ भन्ने कुरामा हामीले प्रेस मिट गरेका हौँ र यो प्रेस मिटमा हामीले अहिलेको इभेन्टमा हामी जुन ठुलो हल छ त्यो ठुलो हलमा हामीले टोटल 49 स्टल एज अ ब्रान्डिङको हिसाबले हामी त्यहाँ राखिदिइरहेछौँ र बाहिरपट्टि जुन डोम हुन्छ ट्रस त्यसमा चाहिने अराउन्ड 144 स्टल हामी राखिरहेछौँ र यसको करिब करिब 100% बुकिङ चाहिने भइसकेको अवस्था छ। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन्स, मोबाइल एसेसोरिज, डिलर तथा डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन, आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट्स, सफ्टवेयर सोल्युसन्स, पेमेन्ट सोल्युसन्सका बारेमा जानकारी हासिल गर्न सकिने क्यानले जनाएको छ। सुविसु क्यान इन्फोटेक इन एसोसिएसन विथ मोटोरोला जुन हामीले जुन मेला आयोजना गरिरहेछौँ त्यो मेलामा हामीले पहिला जस्तै सूचना प्रविधिका विभिन्न क्षेत्रमा एउटा मोबाइलदेखि लिएर ल्यापटपहरूदेखि लिएर तपाईँको सेक्युरिटीका एसएसएसहरूदेखि लिएर हामी जति पनि एक्सपोजरहरू गर्ने गरेका छौँ त्यो लगायत यो पालि हामी अलिकति विशेष गरेका छौँ। त्यो विशेषमा के छ भन्दाखेरि युनिभर्सिटीहरूका लागि, इन्टरप्रेनरसपहरूको लागि, स्टार्टअपहरूको लागि र एउटा हिस्टोरिकल कम्प्युटर आज जुन अवस्थामा छ, हिजो स्टार्टिङ कुन अवस्थाबाट कुनबाट कसरी आयो अहिलेको स्थितिमा त्यो हामीले एउटा सोकेस गर्छौँ हिस्टोरिकली र यो जुन पवेलियन हुन्छ त्यो पवेलियनमा स्टार्टअपको छुट्टै त्यस्तै युनिभर्सिटीहरूका स्टुडेन्टहरूले जुन उहाँहरूले प्रोजेक्ट गर्नुहुन्छ त्यो प्रोजेक्टको पनि एउटा प्रदर्शन जस्तो सोकेस गर्ने र विभिन्न सफ्टवेयर भेन्डरहरूको लागि पनि हामी सफ्टवेयर एउटा पवेलियन बनाउँछौँ जुन कि पहिला क्यान इन्फोटेकमा गरिएको थिएन यो पालि चाहिँ हामी गर्न गइरहेका छौँ। क्यान इन्फोटेक 2018 चौथो दिन अर्थात् माघ 14 आइतबारको दिनलाई बिजनेस डेका रूपमा घोषणा गरिएको छ। उक्त दिनको प्रवेश शुल्क सम्पूर्ण अवलोकनकर्ताका लागि 100 रुपियाँ तोकिएको छ भने अन्य दिन सर्वसाधारणलाई 100 र विद्यार्थीलाई 50 तोकिएको छ। बिजनेस डेका दिन विशेष गरी बिजनेस हाउसहरूले आफ्नो व्यापार प्रवर्धनको लागि विभिन्न डिलर र भेन्डरहरूसँग प्रत्यक्ष रूपमा बिजनेस डिल गर्न सक्नेछन्। माघ 11 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने यस वर्षको क्यान इन्फोटेकमा क्यान महासङ्घका सदस्य संस्थाहरू लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धित कम्पनीहरूले सहभागिता जनाउँदैछन्।
भक्तपुर ग्रिल तथा स्टील व्यवसायी संघको पाँचौँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै ग्रिल तथा स्टील व्यवसायी महासङ्घ नेपालका अध्यक्ष मोहन कटवालले ग्रिल व्यवसायीहरूलाई कानुनी दायरामा आई व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभयो। हाम्रो व्यवसायलाई पहिलेको पुरातन तरिकाले चल्छ चलिहाल्छ यसरी नै चल्छ भनेर भन्नुभन्दा पनि अब हामीले यसलाई व्यवस्थित र मर्यादित बनाएर अगाडि बढाउनुको विकल्प छैन। त्यसको लागि हामीले हाम्रो व्यवसायलाई व्यवस्थित बनाउनु पर्यो। हामीले काम गर्ने तरिकामा हामीले फरक ल्याउनुपर्ने हुन्छ। अव्यवस्थित तरिकाले कानुनी दायरामा नआइकन अवैधानिक तरिकाले हामीले व्यवसायहरू सञ्चालन गरिरहेका छौँ। देश नयाँ युगमा प्रवेश गरेसँगै विकास निर्माणको काममा तीव्रता आउने हुँदा नेपालको पूर्वाधार विकासमा ग्रिल तथा स्टील व्यवसायीको भूमिका महत्त्वपूर्ण भएको ग्रिल तथा स्टील व्यवसायी महासङ्घ नेपालका अध्यक्ष मोहन कटवाल बताउनुहुन्छ। निर्माण क्षेत्रमा लाग्नेहरूको अवसर राम्रो छ। अब यो देशको पूर्वाधार विकास चाहे हाइड्रोको विकास भन्नुहोस् चाहे उद्योग कल कारखानाको स्थापना गर्ने कुरा गर्नुहोस् चाहे रेलको मार्गको कुरा गर्नुहोस् चाहे रोपवे गर्नुहोस् जहाँ पनि ग्रिल तथा स्टील व्यवसाय मेटल फेब्रिकेटिङको काम नभई कुनै पनि पूर्वाधार विकास हुन सक्दैन। ग्रिल व्यवसायमा देखिएका समस्याहरूको समाधानका लागि महासङ्घ निरन्तर लागि परेको भन्दै महासङ्घका अध्यक्ष कटवालले व्यवसायहरूले व्यवस्थित र सुरक्षित रूपले उद्योग सञ्चालन गर्नुपर्ने बताउनुभयो। हामीले अप्नाउनु पर्ने व्यवसाय जन्य स्वास्थ्य तथा सुरक्षाका कुराहरूलाई अप्नाउन सकिएन भने हामीले उद्योगलाई सहज तरिकाले दर्ता गराउन सक्दैनौँ। अब हामीले काम गर्दा हाम्रो व्यवसायलाई व्यवस्थित तरिकाले काम गर्नु पर्यो। हामीले काम गर्दाखेरि सुरक्षाका उपकरण सेफ्टी बेल्ट चस्मा पन्जा एप्रोन लगायतका वस्तुहरू लगाएर मात्रै हामीले काम गर्यौँ। भक्तपुर ग्रिल तथा स्टील व्यवसाय संघको पाँचौँ वार्षिक साधारण सभामा बोल्दै संघका अध्यक्ष ईश्वर खड्काले ग्रिल तथा स्टील व्यवसायीले विकास निर्माणमा उल्लेख्य सहभागिता जनाए पनि व्यवसायीहरूले भने विभिन्न समस्या अझै भोग्नु परेको बताउनुभयो। राज्यलाई हामी जस्तोले नबनाइकन ठुल्ठुलो हाइड्रो पावरहरू पनि हामीले नै गरेर अहिले राज्यलाई हामीले सहयोग गरिरहेको छौँ र हामीले नै नेपाल सरकारले अलिकति हेला गरेको छ। भक्तपुर ग्रिल तथा स्टील व्यवसाय संघको पाँचौँ वार्षिक साधारण सभाले विभिन्न निर्णय समेत गरेको छ। साधारण सभामा संघमा आबद्ध व्यवसायीसँगै अन्य व्यक्तिहरूको सहभागिता रहेको थियो। विपद वा सङ्कटको परिस्थितिमा देखा पर्न सक्ने पानीजन्य रोगहरूको उपचारार्थ मुलुकको जुनसुकै स्थानमा तत्कालै आपतकालीन स्वास्थ्य क्लिनिक स्थापना गरी सेवा पुर्याउने आधारभूत तयारी नेपाल रेडक्रसले सम्पन्न गरेको छ। आपतकालीन अस्पताल सञ्चालन प्रक्रियाको निर्देशिका तयार भइसकेको र सो अनुसार खटिने प्राविधिकहरू र बन्दोबस्तीकर्ताहरूका लागि पहिलो चरणको तालिम सम्पन्न भइसकेको नेपाल रेडक्रस सोसाइटी स्वास्थ्य सेवा विभागका निर्देशक मोना आर्यले जानकारी दिनुभयo। यस्तो आपतकालीन सेवाका लागि नेपाल सरकारसँग सहमति पत्रमा सम्झौता भइसकेको छ भने क्यानेडियन रेडक्रस लगायतका विभिन्न सोसाइटीहरूबाट पहिलो चरणको खटाईका लागि परिचालन खर्च प्राप्त हुने निश्चित भइसकेको छ। यसै क्रममा विभिन्न अस्पतालका स्वास्थ्य कर्मी र रेडक्रसका स्वयंसेवकहरूले गत सोमबारदेखि चितवनमा 5 दिने तेस्रो तथा अन्तिम चरणको तयारी तालिम पुरा गरी फिल्ड अभ्यासमा जुटेका छन्। 3 दिनसम्म सञ्चालन हुने फिल्ड अभ्यासको क्रममा मोडल अस्पताल पाटन अस्पताल र वीर अस्पताल न्याम्सका चिकित्सक नर्स तथा स्वास्थ्य कर्मीहरू रेडक्रसका कर्मचारी तथा स्वयंसेवकहरूले विभिन्न चरणको तालिमको क्रममा सिकेका विषयहरूलाई कृत्रिम घटना अभ्यासमा प्रदर्शन गरेका थिए। दर्शकवृन्द, कार्यक्रममा थप प्रसंग बाँकी नै छ, त्यसअघि छोटो विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। विश्वसनीयता, निरन्तरता, समर्पण, इमानदारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। मेरज्यू, मसँग पीडा छ। बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ? भएन मात्रै होइन, किन भएन भनेर खोज्छौँ।
गरेन मात्रै होइन वातावरण किन बनेन भनेरको छौँ। जन जनको विकासको आकांक्षा पूरा गर्न हर पल खटिरहेका निर्माण व्यवसायीलाई सोध्छौँ, कार्यान्वयन गराउने नेपाल सरकारलाई सोध्छौँ अनि विकासको अनुभूति कति भयो जन जनलाई सोध्छौँ। यो खोज्ने र सोध्ने श्रृङ्खला जारी राख्छौँ। हो, हामी निर्माणमा सरोकार जारी राख्छौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। सामुदायिक विद्यालयमा सरकारले धेरै ठुलो लगानी गरे पनि केही अपवादलाई छोडेर सामुदायिक विद्यालयहरूबाट सन्तुष्टि लिने ठाउँ छैन। सामुदायिक विद्यालय कमजोर हुँदै जाँदा निजी विद्यालयहरूले ठाउँ पाउँदै गएका छन्, अर्थात् सामुदायिक विद्यालय कमजोर र निजी विद्यालय बलियो बन्दै गएका छन्। आखिर किन? आधारभूत आवश्यकताका रूपमा रहेको शिक्षामा सबैको पहुँच हुनुपर्छ। शिक्षाको आवश्यकता सर्वोपरि भएकाले आजको शिक्षा गुणस्तरीय, जीवन उपयोगी र व्यवहारमुखी बनाउनु पनि उत्तिकै आवश्यकता छ। साथै शिक्षा प्रणाली पनि एकै हुनुपर्छ। तर नेपालको शिक्षा प्रणालीलाई निजी र सामुदायिक गरी दुई भागमा विभाजन गरिएको छ। निजी विद्यालय तथा सामुदायिक विद्यालय बीचमा शैक्षिक, भौतिक तथा नीतिगत रूपमा ठुलो अन्तर छ। सामुदायिक विद्यालयमा भूकम्प प्रतिरोधी भवन, सुरक्षित कक्षा कोठा, पर्याप्त शैक्षिक सामग्री तथा तालिम प्राप्त शिक्षक भए पनि अभिभावकहरूको विश्वास निजी विद्यालयमाथि नै बढ्दो छ। मुख्यतया दुईवटा किसिमको शिक्षा प्रणाली लागू छ, एउटा सामुदायिक शिक्षा जसलाई हामी सरकारी शिक्षा भन्छौँ र अर्को निजी शिक्षा जसलाई हामीले व्यावसायिक रूपमा सञ्चालन गरिरहेका छौँ। यी दुईवटा शिक्षा प्रणालीबीच व्यापक भिन्नता छ। तपाईँले भने जस्तै भौतिक रूपमा अथवा शैक्षिक रूपमा, नीतिगत रूपमा यिनीहरू फरक फरक ढङ्गले चलिरहेका छन्, जसले गर्दाखेरि निजी शिक्षा र सार्वजनिक शिक्षाबीचको खाडल जुन दूरी हो त्यो दिनानुदिन बढिरहेको छ। सरकारले सामुदायिक विद्यालयका लागि बजेट छुट्याउनुका साथसाथै विभिन्न विधामा छात्रवृत्ति पनि छुट्याएको छ। तर पनि सामुदायिक विद्यालय अझै अभिभावकहरूको रोजाइमा पर्न सकिरहेको छैन। दिन प्रतिदिन नेपालमा निजी विद्यालय बढिरहेका छन्, जसको प्रतिकूल असर सामुदायिक विद्यालयलाई परिरहेको छ। निजी विद्यालयले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहे पनि निजी विद्यालय सेवामुखी भन्दा लाभमुखी भइरहेको शिक्षाविदहरूको आरोप पनि छ। निजी क्षेत्रले मनग्गी रूपमा शुल्क उठाउँछन्, मनग्गी रूपमा उनीहरूले मनमाने ढङ्गले वर्षैपिच्छे शुल्कहरू वृद्धि गर्छन्, तर पनि सरकार अथवा सरकारी पक्ष मौन भएर बसिरहन्छ, त्यसको एउटा मुखदर्शक भएर बसिरहन्छ उसले, किनभने हरेक सेवा सुविधाका नाममा, हरेक शर्तमा, हरेक नीतिका आधारमा उसले वर्षैपिच्छे नीति परिवर्तन गरेर यति पर्सेन्ट भन्ने दरमा उसले शिक्षा शुल्क वृद्धि गरिरहेको हुन्छ, जसले गर्दाखेरि हुने खाने सम्पन्न सम्भ्रान्त वर्गका छोराछोरीहरू निजी शिक्षा अथवा निजी शिक्षालयको पछाडि छन् भने गरिब सर्वहारा श्रमजीवी वर्गका छोराछोरीहरू त्यो थोत्रो सरकारी विद्यालयमा पढ्न बाध्य छन्, जो एउटा पाठ्यक्रम बिना एउटा टिचरले दिने तीन चारवटा क्लासहरू एउटैमा समायोजन गरेर हुन्छ कि, अथवा हप्ताको दुई दिन तिन दिन क्लास गरेर हुन्छ कि, त्यो तपाईँहरूले पढ्ने विद्यार्थीहरू हाम्रो जमातमा, हाम्रो समाजमा व्याप्त छन्। यसले गर्दाखेरि निजी क्षेत्र र सार्वजनिक क्षेत्र अथवा सरकारी शिक्षाबीचको दूरी दिनानुदिन बढिरहेको हो। निजी विद्यालयको शैक्षिक गुणस्तर तुलनात्मक रूपमा राम्रो हुने हुँदा जो कोही पनि निजी विद्यालयप्रति चाँडै आकर्षित हुन्छन्। राम्रो आय स्रोत र पहुँच भएका अभिभावकहरू आफ्ना सन्तानलाई निजी विद्यालयतिर पढ्न पठाउने गर्छन् भने सामुदायिक विद्यालय आर्थिक स्तर कम भएका अभिभावकको मात्र रोजाइमा पर्ने तितो यथार्थ हामीसँग छ। अलिकति राम्रो अभिभावकहरू जो पढे लेखेको हुनुहुन्छ, जो सचेत हुनुहुन्छ, उहाँहरूका छोराछोरी निजी विद्यालयमा पठाइदिने र हुँदा खानेका छोराछोरी मात्रै सरकारी विद्यालयमा आउने त्यो प्रचलन धेरै छ। त्यो कारणले गर्दाखेरि अलिकति स्तर उन्नतिमा खाडल देखिएको हो कि जस्तो लाग्छ। नेपालमा निजी भन्दा सामुदायिक विद्यालय बढी भए पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको संख्या निकै कम छ। काठमाडौँका मात्र करिब 600 निजी विद्यालयमा 1,00,000 बढी विद्यार्थीहरू अध्ययनरत छन्। सामुदायिक विद्यालयमा भर्ना लिने विद्यार्थीको संख्या वर्षेनी घट्ने र निजी विद्यालयमा भर्ना हुने विद्यार्थीको संख्या बढ्दै गइरहेको अवस्था छ। निजी विद्यालयमा भन्दा सरकारी विद्यालयमा पढाउने टिचर राम्रा हुनुहुन्छ,
किनकि सरकारी विद्यालयमा नाम निकाल्न सकिएन भने अनि निजी विद्यालयमा जान्छन् टिचरहरू र सेवा सुविधाको दृष्टिकोणले पनि निजी विद्यालयमा भन्दा सरकारी विद्यालयमा राम्रो छ एउटा चाहिँ त्यहाँ काम गर्ने शिक्षक साथीहरूले पनि यो सोधिनु पर्छ कि हाम्रो धर्म कर्म जे भने पनि यही हो र हामीले चाहिँ हाम्रा छोराछोरीलाई जति माया गर्छौँ त्यति माया हाम्रा विद्यार्थीहरूलाई गर्नुपर्छ भन्ने भावना आउन नसकेको हो कि आम अभिभावकहरूको विश्वास निजी विद्यालयतर्फ बढिरहेको मुख्य कारण निजी विद्यालयले विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रवाह र उत्कृष्ट नतिजा दिनु नै हो निजी विद्यालयहरू लाभमुखी मात्र नभई गुणस्तरीय शिक्षा प्रदान गरेकै कारण अभिभावकको रोजाइमा परेका हुन् हरेक मान्छेले आफ्नो सुनिश्चित भविष्य खोज्छ सुनिश्चित भविष्यका लागि अलिकति भए नि केयर कहाँ हुन्छ त अलिकति भए नि मेहनत कहाँ हुन्छ अलिकति भए नि परिश्रम कहाँ हुन्छ अलिकति भए नि खोज अनुसन्धान कहाँ हुन्छ त्यहाँ खोज हामीले बढी रेखदेख गर्छौँ हामीले के गर्छौँ भने एउटा पिउनदेखि प्रिन्सिपलसम्मको काम एउटा फाउन्डरले गरिरहेको हुन्छ ऊ विद्यार्थीको पछाडि उसको निरन्तर मूल्याङ्कन गरिरहेको हुन्छ निरन्तर मूल्याङ्कनमा उसलाई फिडब्याक पनि दिइरहेको हुन्छ पृष्ठपोषण गरिरहेको हुन्छ र उत्प्रेरणा पनि दिइरहेको हुन्छ त्यति काम कम्तीमा गृह कार्य गरोस् पृष्ठपोषण गरोस् र उत्प्रेरणा जगाइदिने हो भने सरकारी विद्यालय पनि हुन्छ निजी विद्यालयको तुलनामा गुणस्तरीय शिक्षा र नतिजाको आधारमा सामुदायिक विद्यालय पछाडि परिरहेका छन् यसलाई कसैले नकार्न सक्दैन जसका कारण सामुदायिक र निजी विद्यालय बिचको अन्तर दिनदिनै बढिरहेको छ उक्त अन्तरलाई मेटाउन सामुदायिक विद्यालयले शिक्षाको गुणस्तर बढाउन मेहनत गर्नै पर्छ सार्वजनिक शिक्षाको गुणस्तर बढाउने सबै सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधार पुरा गर्ने शिक्षक पुरा गर्ने शैक्षिक सामग्री पुरा गर्ने त्यहाँ राम्रोसँग शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने विद्यार्थी मूल्याङ्कनमा सुधार गर्ने र जवाफदेहिता नतिजा हासिल भएन भने शिक्षकलाई जवाफदेही बनाउने शिक्षण संस्थालाई जवाफदेही बनाउने सरकारी निकायलाई जवाफदेही बनाउने पद्धति नै गर्नुपर्छ त्यसो भएर निजी विद्यालय कानुन बमोजिम सञ्चालन गर्न दिने अवस्थामा चाहिँ कानुनले तोकेको परिभाषाभित्र परिधिभित्र रहेर चाहिँ त्यसलाई नियमन गर्ने व्यवस्थापन गर्ने काम त्यो एउटा पाटो हो तर त्योभन्दा पनि महत्त्वपूर्ण मैले देखेको चाहिँ त सामुदायिक अथवा सार्वजनिक शिक्षालाई सुधार गर्नुपर्छ सुधार गर्यो भने यसले समानता एउटा न्यायको अवस्था पनि सिर्जना गर्छ र सबैले जुन आधारभूत तहसम्म निशुल्क र अनिवार्य गर्ने भन्ने छ त्यसले चाहिँ एक हिसाबले अभिभावकलाई चाहिँ विद्यालयप्रति एउटा अपनत्व बढाउन र सामुदायिक विद्यालयमा पठाउने जुन एउटा जागरुकता हो त्यो पनि प्रदान गर्छ भन्ने नै हो र हामीले अर्कोलाई दोष लाउनुभन्दा पनि सामुदायिक विद्यालयको शिक्षाको स्तर चाहिँ सुधार्नुपर्छ निजी होस् या सामुदायिक गुणस्तरीय शिक्षासँगै विद्यालय बाल मैत्री छ कि छैन भन्ने विषयले पनि महत्त्वपूर्ण भूमिका खेल्छ यदि विद्यार्थीले सिक्ने ठाउँको वातावरण अनुकूल भएन भने उनीहरूको अध्यापनमा नराम्रो असर पर्न जान्छ सानो ठाउँमा धेरै विद्यार्थीहरू पढाउँदा के उनीहरू राम्रोसँग सिक्न सकिरहेका हुन्छन् भन्ने सवाल पैदा भइरहेको छ निजी विद्यालय व्यवस्थित र बालमैत्री बनाउनका लागि शिक्षा मन्त्रालयले 2069 सालमा संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका तयार पारेको थियो जसमा निजी विद्यालयको भौतिक पूर्वाधार कस्तो हुनुपर्ने विद्यालय र घरबीचको दूरी जस्ता आधारहरू तय गरिएको थियो तर निर्देशिकाको कार्यान्वयन नहुँदा उक्त मापदण्डहरू कागजमै सीमित भएको छ 72 सालमा फेरि संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका जारी भयो जसमा विद्यालयको न्यूनतम मापदण्ड के हुनुपर्ने लगायतका आधारहरू तय गरिनुका साथसाथै विद्यालय सञ्चालन संयन्त्र जनशक्ति व्यवस्थापन शिक्षकको न्यूनतम योग्यता विद्यालय सञ्चालन गर्न आफ्नै जग्गा घर हुनुपर्ने वा कम्तीमा 5 वर्षलाई घर जग्गा भाडामा लिनुपर्ने लगायत समावेश गरिएको छ तर निर्देशिका होस् या मापदण्ड कुनै लागू भएको पाइँदैन मापदण्ड पालन गर्नुपर्छ भन्ने नियमावलीमा पनि छ हामी त्यसको फलो पनि गरिरहेका छौँ तर जति यहाँले भने जस्तै जति हुनुपर्ने हो त्यो गर्न सकेका छैनौँ यसको पछाडि विविध कारणहरू छ निजी विद्यालय सञ्चालन गर्न पनि निश्चित मापदण्डको जरुरी पर्छ अब त्यस्तो भवनको होला पूर्वाधारको होला अनि फर्निचरको शैक्षिक सामग्रीको शिक्षकको शुल्कको यो सबै मापदण्डहरू निजी विद्यालयले पुरा गर्नुपर्छ तर सबैमा पुरा गरेका छैन भन्ने पनि होइन राम्रो पनि छ राम्रोसँग सञ्चालन गरेको विद्यालयहरू पनि छ र केही विद्यालयहरूमा पुरा हुन नसकेको पनि देखिन्छ त्यो चाहिँ अब हामीले हाम्रो तर्फबाट सुधार गर्नुपर्ने विषय चाहिँ जसले मापदण्ड पुरा गरेका छैन त्यसलाई मापदण्ड पुरा गराउनुपर्छ भन्ने नै हो सामुदायिक विद्यालयको गुणस्तर बढाउने तथा सामुदायिक विद्यालयको पक्षमा सरकारले प्रशस्त नीति नियमहरू बनाएको छ विद्यालयका शिक्षक तथा सरकारी निकायहरूले सामुदायिक विद्यालयलाई विश्वास गर्ने वातावरण नबनेसम्म बनेका नियमहरू प्रभावकारी हुँदैनन् र सामुदायिक विद्यालयमाथि पनि उठ्न सक्दैन करिकुलम एउटै हो
त्यहाँ परीक्षा हुने सिस्टम एउटै हो, तर फरक केमा देखिया छ अहिले भने जुन दैनिक रूपमा जुन चल्न पर्ने क्रियाकलापहरू हो, शिक्षण सिकाइका क्रियाकलाप र विद्यार्थीलाई नियमित रूपमा गर्नुपर्ने मूल्याङ्कनमा कतिपय विद्यालयहरूमा फरक देखिएको छ। कतिपय त सामुदायिक विद्यालयहरूले पनि राम्रो ढङ्गले त्यो गरिरहेको भेटिन्छ, तर धेरैमा त्यो नभएको हुनाले फरक त्यो अर्थमा हो भनेर छुट्याउन सकिन्छ। अरू त्यत्रो ठुलो नै फरक छ भनेर क्लेम गर्ने चाहिँ अवस्था चाहिँ छैन। हामीले अर्कोलाई गाली गर्न भन्दा पनि नेपालले गर्नुपर्ने काम भनेको सार्वजनिक शिक्षाको गुणस्तर बढाउने, सबै सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधार पुरा गर्ने, शिक्षक पुरा गर्ने, शैक्षिक सामग्री पुरा गर्ने, त्यहाँ राम्रोसँग शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, विद्यार्थी मूल्याङ्कनमा सुधार गर्ने र जवाफदेहिता, नतिजा हासिल भएन भने शिक्षकलाई जवाफदेही बनाउने, शिक्षण संस्थालाई जवाफदेही बनाउने, सरकारी निकायलाई जवाफदेही बनाउने पद्धति नै गर्नुपर्छ। पछिल्लो समय निजी शैक्षिक क्षेत्रमा बढी व्यापारीकरण भयो भन्नेहरू बढिरहेका छन्, तर त्यो आरोप स्वीकार्न चाहँदैनन् निजी विद्यालय सञ्चालकहरू। निजी विद्यालयहरूले विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न तथा विद्यार्थीहरूलाई थप सेवा प्रदान गर्न सरकारको कुनै आर्थिक सहयोग नहुने हुँदा अभिभावकबाटै सेवामुखी रकम लिनु परेको निजी विद्यालयका सञ्चालकहरू बताउँछन्। आफ्नो सेवालाई चुस्त दुरुस्त गर्नका लागि निजी विद्यालयहरूले अभिभावकसँग नै पैसा उठाउने हो, किनकि निजी विद्यालयहरूको दर्ताको, निजी विद्यालयहरूको स्थापनाको मापदण्ड नै के हो भने निजी विद्यालयहरू अभिभावकहरूको पैसामा आधारित, अभिभावकहरूबाट शुल्क लिएर अभिभावकहरूको शुल्क, विद्यार्थीहरूको शुल्कबाट निजी विद्यालयहरू सञ्चालनमा आउने हुन्। त्यो हिसाबले निजी विद्यालयहरूले अभिभावकहरूबाट लिएको पैसालाई हामीले अन्यथा भन्न मिल्दैन। यसलाई हामीले सिङ्गो बजारसँग तुलना गर्यौँ भने पनि सेवासँग त पैसा जोडिएर आउँछ नि त। अब जहाँसम्म नाजायज पैसा उठाएको, नाजायज मुनाफा आर्जन गरेको भन्ने खाले कुरा छ, मलाई त्यस्तो लाग्दैन। नेपाल गभर्मेन्टमा सम्पूर्ण विद्यालयहरू दर्ता छन्, नेपाल सरकारको राजस्व कार्यालयमा दर्ता छन्, यिनीहरूले नेपाल सरकारको अख्तियार प्राप्त महालेखा परीक्षकका प्रतिनिधि, उसको लाइसेन्स प्राप्त अडिटरहरूबाट चाहिँ आफ्ना हिसाब किताब जाँच गराएका छन्, राजस्व कार्यालयमा राजस्व तिरेका छन्। सरकारलाई चित्त नबुझेका बेला जुनसुकै समयमा राजस्व र आर्थिक हिसाब किताबहरू नेपाल सरकारले हेर्न सक्छ, बेला बेलामा हेर्ने पनि गरेको छ, हेर्दा केही नपाएको स्थिति पनि छ। नेपालका करिब 82% विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययनरत छन् भने 18% विद्यार्थीहरू मात्र निजी विद्यालयमा अध्ययनरत छन्। जम्मा 18% विद्यार्थीलाई अध्यापन गराई देशको शैक्षिक गुणस्तरलाई बढाउन नसकिने हुँदा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन निजी विद्यालयको सहयोग रहने निजी विद्यालयका सञ्चालकहरूले बताउँदै आएका छन्। हाम्रो पाटोबाट हेर्दाखेरि हामी सहकार्य गर्न सक्छौँ, हामी सामुदायिक विद्यालयसँग सहकार्य गर्न सक्छौँ, हामीले हाम्रो म्यानेजमेन्टको इफिसियन्सी सामुदायिक विद्यालयसँग सेयर गर्न सक्छौँ, तेस्रो हामीसँगको रिसोर्सेसहरू सामुदायिक विद्यालयसँग सेयरिङ गर्न सक्छौँ, र चौथो विद्यालयहरूलाई थप जिम्मेवार, सामुदायिक विद्यालयहरूलाई थप जिम्मेवार, परिणामप्रति चाहिने नेतृत्वलाई दायित्व लिनुपर्ने, एकाउन्टेबिलिटी लिनुपर्ने कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ। ओभरअल प्राइभेट सेक्टरको हिसाबबाट हेर्दा त्यो यीमध्ये धेरै कुरा चाहिँ सरकारी क्षेत्रका कुरा भए, प्राइभेट सेक्टरले हेर्दाखेरि हामी कोलाबरेट गर्न सक्छौँ। नेपालको शिक्षा प्रणालीबीच देखिएको असमानता एक जटिल विषय हो, यसले केवल विद्यार्थी, शिक्षक, अभिभावकलाई मात्र असर नगरी देशको सिङ्गो शैक्षिक प्रणालीलाई नै असर गरिरहेको छ। तसर्थ सामुदायिक र निजी विद्यालयको खाडल पूर्ण एक अर्कालाई दोषारोपण गर्नुभन्दा सामुदायिक विद्यालयमा देखिएका समस्या हल गर्न सरकार नै जिम्मेवार बन्नुपर्छ। दर्शकवृन्द, सरकारले शिक्षा क्षेत्रको सुधारका लागि सामुदायिक विद्यालयहरूमा वार्षिक अर्बौँ रकम लगानी गरे पनि उक्त लगानी बालुवामा पानी हाले जस्तै भएको छ। निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालय नतिजामा मात्र होइन भौतिक पूर्वाधारसँगै व्यवस्थापकीय पक्षमा पनि निकै कमजोर छन्। नेपालमा शिक्षाको स्तर र गुणस्तर बढाउन अब सरकारले टालटुले कुरा होइन साहसिक निर्णय लिन जरुरी छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईँहरूको प्रत्यक्ष सहभागिताले नै तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।